हेलो एभ्रिवन र स्वागत छ तपाईँलाई नम बुद्ध युट्युब च्यानलमा है र आज फेरि तपाईँको समक्ष एउटा ब्लग लिएर आएको छु र आफै 3 दिन जस्तो बिमार भएको थिएँ सो र धेरैवटा है गाउँको गुम्बाहरूमा प्रोग्रामहरू थियो किनकि यो महिना सकादावा पूर्णिमा हो है र हामी बुद्धिज्महरूको लागि चाहिँ यो महिना एकदमै पवित्र महिना र एकदमै हामीले यो महिना धेरैवटा कुराहरू गर्नुपर्ने हुन्छ है र आफै म अस्ति 2 दिन बिमार भएकोले गर्दाखेरि चाहिँ कतिवटा कुरोमा है गुम्बाको कुरोहरूमा म एटेन्ड हुन सकिनँ सो र गाउँमा चाहिँ धेरैवटा गुम्बा छ वरिपरि है र अहिले चाहिँ हाम्रो गाउँदेखि तल जाँदैछु म जो गुम्बा चाहिँ साङछोलिङ गुम्बा भनेर भनिन्छ है धेरै अगाडिदेखि यो सायद 90 दशकदेखि होला चलेर आएको गुम्बा हो सो तपाईँहरू इन्जोय गर्नुहोला है आजको ब्लग के कस्तो हुन्छ र गुम्बामा चाहिँ अस्ति 14 तारिकदेखि होला सायद 14 तारिकदेखि नै हो त्यहाँनिर हाम्रा न्युने बस्नु भएको छ है र यसमा चाहिँ आज चाहिँ उहाँहरू न्युनेको व्रत तोड्नुहुँदैछ निस्किनुहुँदैछ उहाँहरू सो है र त्यहाँ तपाईँहरूलाई त्यहाँ गएर देखाउनेछु यहाँबाट चाहिँ एकदमै बाई फुट सिँढी सिँढी हिँडेर जानुपर्ने हुन्छ है र देखाउनेछु तपाईँलाई त्यहाँ गएर त्यहाँको दृश्यहरू है र स्टे ट्युन हेर्दै गर्नुहोला र यहाँ पनि है भविष्यमा गुम्बा बनिनेवाला छ र यो चाहिँ हाम्रै घर छेउमा हो र यसको लागि ल्यान्ड चाहिँ हामी नमबुद्ध फ्यामिलीले नै यसलाई हामीले डोनेट गरेको छौँ है र यो गुम्बाको भूमि पूजनहरू है गुम्बाको राप्ने है जमिनको राप्नेहरू भइसकेको छ अस्ति रिम्बुसे साङ्गे दार्पोको हातबाट नै है हामीले यसको राप्ने गराएको छौँ र गुम्बाको नाम चाहिँ साङ्गे नर्बु छोलिङ गुम्बाको यहाँ निर्माण हुँदैछ है र हाल चाहिँ यसको डकुमेन्ट्सको कतिवटा कामहरू है लिगल यसलाई सेल डिटहरूको गिफ्ट डिटहरूको कतिवटा कामहरू भइरहेको छ है सो भविष्यमा यहाँ पनि है हामी गुम्बा बनाएर किनकि हामी एउटा फलोवर है बुद्धिज्मलाई फलो गर्ने एउटा बुद्धिस्टलाई मान्ने भएको कारणले गर्दा है हाम्रो जति धेरै गुम्बा भयो है उति आफ्नो है जग्गा आफ्नो ठाउँ है पवित्र भएको हामीले अनुभव गर्न पाउँछौँ है एउटा राम्रो बुद्धको है वचनहरूलाई हामीले पालन गर्ने है फलो गर्ने है त्यहाँबाट हामीले धेरैवटा कुराहरू सिक्ने मौकाहरू पाउँछौँ है त्यही कारण पनि हामीले पनि एउटा जमर्को कसेको छौँ है भविष्यमा एउटा राम्रो अनि है एउटा गुम्बा बनाएर है अझै है हामीले किनकि अरू है धर्महरूले हाम्रो धर्म है मा अतिक्रमण नहोस् है भन्ने कुरा पनि हो किनकि आज हामी कतिवटा नबुझेर है अज्ञानताले गर्दाखेरि आज हामी अन्य धर्महरू है कहिले पनि नदेखेको नसुनेको धर्महरूमा हामी लाग्दैछौँ है त्यही कारण पनि एउटा हाम्रो यो विचार हो कि आउँदो दिनहरूमा है अरू धर्मले हाम्रो धर्ममाथि अतिक्रमण नहोस् र हामी अन्जानमा है कतिवटा धर्महरूलाई हामीले अप्नाउन नपरोस् भन्ने एउटा सोचले है हामीले पनि एउटा गुम्बा बनाउने जमर्को कसेको छौँ सो अहिले चाहिँ जाँदैछु ओह्रालो र अहिले चाहिँ ओह्रालो झर्दै गरेको अवस्था तर झन्डै चिप्लेर फेरि बिमारी माथि पनि खुट्टाहरू भाँचेला जस्तो हुन्छ एकदमै चिप्लो है र म चाहिँ अहिले अलिकति सर्टकटबाट जाँदैछु यहाँ चाहिँ फुटपाथ भएको छैन है सर्टकट भन्दा पनि यहाँ चाहिँ अब लामो डिस्टेन्स छ यो चाहिँ पुरै जङ्गल एरिया हो बिचमा चाहिँ यहाँनिर चाहिँ फुटपाथ हुने पनि साह्रै कुरा छैन र यहाँको चाहिँ यस्तो छ नजरिया चाहिँ यहाँबाट ओह्रालै जानुपर्छ तलै हो यो चाहिँ है र ओह्रालै झर्दैछु र एक्लै जङ्गलको बिचमा तर एकदमै मेरो नेचरसँग बात मार्नु र भिडियो गर्नु जस्तो मजा चाहिँ कुनै चिजै छैन क्या अब हुन्छ नि एकदमै हरियाली होइन आफ्नो उयोहरू पनि भिडियो पनि क्लियर आउने सो एकदमै दामी एउटा भाइब्स नै अर्कै हुन्छ क्या अब क्यामेरा हेरेर बोलिरहँ जस्तो खालको भाइब्स हुने रहेछ क्या अनि ओह्रालो झर्दैछु है र अहिले चाहिँ म आइपुगिसकेको छु है यहाँ तपाईँलाई भनिरहेको थिएँ गुम्बा साङछोलिङ गुम्बा र यहाँनिर चाहिँ भइरहेको छ पाठहरू र फेब्लो आसिङ के छ अन्त खबर फेब्लो Oh,
सम्पूर्ण हाम्रो न्यूने आङीहरूले पनि सबैको व्रत खोलिसकेको छ र अब चाहिँ हामी खाना लिने एकदम मजाले बनिएको छ सबैले सागको रूपमा लिने हुँदैन खान लिनु भयो अब अहिले एकछिनमा अब त्यही त सबैजनासँगै लिनुहोस् त्यही त लिनुहोस् होइन लिउँ र अहिले चाहिँ हाम्रो प्रसाद आइसकेको छ है आजको अब सबै हाम्रो यहाँ लिने मानो रिस राग राख्नु किन पर्छ संसार छोडी जानु रिस राग राख्नु किन पर्छ संसार छोडी जानु उसको एक घन्टी बनाउँदै खिच्दै छु मैले Thank you.
गुम्बा को माथि खिचेको हो अ वरिपरि खिच्दै गर्नु अब यो गुम्बा बनाउनु पर्छ अहिले चाहिँ हाम्रो सबै है गुम्बाको प्रोग्रामहरू सकेर यहाँ आनी लगाएको पनि हाम्रो न्यूनी आनीहरू पनि सबैको बिदाबारी कार्यक्रम हुँदैछ र सबैजना आफ्नो आफ्नो बासस्थानतर्फ लम्किने कार्यक्रम भइरहेको छ है यहाँ झोली तुम्बी मिलाउने कार्यक्रम भइरहेको छ अहिले हाम्रो न्यूनी पार्टीको र एकदमै राम्रो हो यो हामी बुद्धिस्ट धर्म मान्नेले मात्रै बस्नुपर्छ भन्ने होइन है सबैले एउटा व्रत बस्नु है एउटा भगवान्को नाममा व्रत बसेर एउटा है ईश्वरलाई है एउटा समय दिनु भन्ने कुरो यो जसले पनि जुनै धर्म है जुनै व्यक्तिले गर्दा पनि हुन्छ यो हामी बौद्ध बुद्धिस्ट धर्मले मात्रै अवलम्बीहरूले मात्रै गर्नुपर्छ भन्ने होइन है हामी सम्पूर्ण मानिसले नै हामीले जीवनमा धेरै कामहरू गरिरहेको हुन्छौँ है आफ्नो घर व्यवस जीवनको डेली लाइफमा है र हामीले केही समय है केही क्षण हामीले भगवान्को निम्ति समर्पित गर्नु त्यो पनि ठुलो एउटा हाम्रो है जीवनमा गर्नुपर्ने एउटा कार्य हो है र यसै गरी हाम्रो आज गाउँका आनीहरू यसरी अब बिदाबारी भएर है घरतर्फ निस्किँदैछ र एकदम खुसी अनि उत्साहकासँगले उहाँहरूले गुम्बाबाट बिदा लिएर जाँदैछ अघि यहाँ अघि ब्लगमा चाहिँ बोल्नु नमान्ने हो अहिले चाहिँ कराउँदै जाँदैछ आउँछ यसो डल्लै ब्लगमा आउँछ र उहाँहरूलाई पनि एकदमै राम्रो हो र यो चाहिँ साङछोलिङ गुम्बा साङसे बस्ती अपरियोगदाको एउटा है अलिकति यहाँनिर चाहिँ भविष्यमा चाहिँ राम्रो भएर जान्छ किनकि अहिले यहाँ चाहिँ रोड आइसकेको छैन है तपाईँले देख्नुभयो होला कि एकदमै रोड नआइपुगेको कारणले गर्दाखेरि चाहिँ यसमा धेरै अब ठुल्ठुलो स्पाइटर्सर गर्नु सक्दैन किनकि सबै बोक्नुपर्ने अब बोक्नुपर्ने काम हुन्छ होइन त्यसले गर्दा चाहिँ हुन्छ र हेर्दै गर्नुहोस् अब है सायद यो गुम्बा आजको यो साकादावाको है यहाँ न्युनेसँगको है जुन चाहिँ उहाँहरू बस्नुभएको थियो र सबैलाई एकदमै राम्रो हो है सके हामी पनि बस्ने है समयमा हामी पनि बस्नेछु स्वयं म पनि बस्नेछु है किनकि एकदमै यो राम्रो हो र हेर्दै गर्नुहोस् अब सायद भिडियोको पनि अन्तिम पनि तिर आइसकेको छु म खायो भने उसले त्यो उस हजुर अहिले चाहिँ गुम्बाबाट ओह्रालो झगडा हुँदैछ हो र बाटो चाहिँ एकदमै यस्तो ओह्रालो छ र यो चाहिँ सबै सिन्कोन एरिया पानी पर्ने सम्भावना पनि धेरै बढेर गयो र घरतर्फ जाँदै गरेको है यहाँ चाहिँ अहिले एकदमै बिच बाटोमै